कुर्साला के भयो फेरि त्यसले अचानक सेम किनेछ चप्पल बोकाले सबै नकल गर्ला तैँले चाहिँ मलाई कहाँ थियो अन्त तैँले पनि यस्तो चप्पल किनेको छस् भनेर मैले अगाडि किनेको होइन देखिदेखि किन्छस् है मैले कहाँ देखिन तेरो चप्पल मैले त अस्तिको दिन किनेको मैले एक हप्ता अगाडि किनेको के किन लाग्दै कसरी हिँड्नु तँसँग नहिँड्न अन्त त्यसो भए हाफ प्यान्ट पनि सेम किनेछ फेरि कसरी सेम भयो सबै भेस्ट पनि सेम किन न कट्टुम सेम लगाएर हिँडौँ म जस्तो सेम छ यो अब हाफ प्यान्ट त कालो हुन्छ नि अब कलर हेर्न के भयो तँलाई लु किनेर देखा यस्तो चप्पल लु किन लु अब किन खासाको चप्पलहरू नदेखाएर है कतिमा किनेर ल्याइस् 70 रुपियाँमा 70 50 50 70 यो 70 तेरो बाउ बराजुको पाला गयो 70 बुझिस अन्त त 50 यो बप्पल 50 ए यो चप्पल 50 50 त नि त युनिक चप्पल आयो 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 ओरे नौकालाबाट उठाएर ल्याएको 100 दिएर गयो त ठिकै छ हौ दिइ त राखेँ होइन